योभन्दा अगाडिको भिडियोहरूमा हामीले कक्षा एघारको सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको एकाइ एक एकाइ दुई र एकाइ तिन हामीले डिस्कस गरिसकेका छौँ, जसको तपाईँले भिडियो सर्च गरेर भेट्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ हामी एकाइ चार जुन रहेको छ मानव समाजको उद्भव र विकास, यानि कि जुन आजको मानव समाज छ नि यसको उद्भव इभोल्युसन र डेभलपमेन्टको बारेमा कुरा गर्नेछौँ। विभिन्न वैज्ञानिक अनुसन्धानहरूले के पत्ता लागेको छ भन्दाखेरि चाहिँ हाम्रो शरीर छ नि, हाम्रो शरीर चाहिँ विभिन्न सेलहरू मिलेर बनेको छ। अब सेल भनेको यो दसैँ तिहारमा खाने सेल भन्न खोजेको होइन, हो सेल भनेको चाहिँ कोषाणु भन्न खोजेको है। साना साना सेलहरू, कोषाणुहरू जुन चाहिँ हाम्रो नाङ्गो आँखाले देख्न सक्दैनौँ, ती सेलहरू मिलेर चाहिँ हाम्रो शरीर बनेको छ। करोडौँ सेलहरू छन् हाम्रो शरीरमा र ती सेलहरू, ती कोषाणुहरू मिलेर चाहिँ हाम्रो शरीर बनेको छ। र यो जाति, यो जुन जीवहरूको उत्पत्ति हुँदाखेरि है, पृथ्वीमा जीवहरूको उत्पत्ति हुँदाखेरि एकैचोटि आजको जस्तो मान्छे, आजको जस्तो कुकुर, बिरालो, गाई, भैँसी एकैचोटि यस्तो जीवहरू एकैचोटि उत्पत्ति भएको होइन भनिन्छ है। सुरुवातमा चाहिँ एककोषीय जीवको उत्पत्ति भएको मानिन्छ। एककोषीय जुन चाहिँ एउटा मात्रै सेल मिलेर बनेको, एउटा मात्रै युनिसेलुलर अर्गानिजम भनिन्छ अङ्ग्रेजीमा, एउटा मात्रै सेल भएको त्यस्तो जीवको उत्पत्ति भएको थियो। र क्रमिक रूपमा सुधार हुँदै जाँदाखेरि हजारौँ लाखौँ वर्षमा चाहिँ त्यो एककोषीय जीव चाहिँ पछि गएर बहुकोषीय जीव हुन पुग्यो हो। र त्यहाँबाट बिस्तारै क्रमिक रूपमा केही विकास हुँदै जाँदाखेरि धेरै जीवहरूको उत्पत्ति हुन गएको वैज्ञानिक अनुसन्धानले देखाएको छ। र अब आजको मानव जैविकी उद्विकास, यो हाम्रो जुन सिलेबसमा रहेको टपिक छ, यसको बारेमा चर्चा गर्दाखेरि चाहिँ मानव जातिको बायोलोजिकल इभोल्युसनको कुरा गर्छौँ। र यसमा चाहिँ के भनिन्छ भन्दाखेरि मानव जाति पनि आज हामी मानव जस्तो देखिन्छौँ एकैचोटि यस्तै मानव बनेको होइन प्रकृतिमा हो। हाम्रो पनि विभिन्न जैविकीय विकासहरू, विकासक्रमहरू हुँदै जाँदाखेरि आजको युगमा हामी जस्तो मानव देखिन्छौँ यस्तो मानवको विकास भएको मानिन्छ। र हामीले अस्ट्रलोपिथेकसको बारेमा कुरा गर्यौँ, जसको अस्तित्व चाहिँ पृथ्वीमा आजभन्दा 10 40 लाख वर्ष अगाडिसम्म रहेछ। अब जाउँ होमो, अब होमोभित्र पनि कतिवटा छन्, चारवटा छन् हो। र होमोको कुरा गर्दाखेरि आजभन्दा करिब 20-25 लाख वर्ष अगाडि अस्ट्रलोपिथेकसबाट होमो जातिको उद्विकास भएको थियो। र यही अस्ट्रलोपिथेकसबाट चाहिँ बिस्तारै क्रमिक रूपमा केही सुधार विकास हुँदै जाँदाखेरि चाहिँ होमोको उत्पत्ति भएको मानिन्छ, अथवा विकास इभोल्युसन भएको मानिन्छ। आधुनिक मानवका पुर्खा होमो नै हुन् र आधुनिक मानव, आजको हाम्रो पुर्खा नै को थिए, होमो थिए है। र होमो जाति अन्तर्गत चार प्रजातिहरू पर्दछन् र होमो जातिभित्र कतिवटा प्रजातिहरू पर्छन्, चारवटा प्रजातिहरू पर्छन् है। तिनीहरू के हुन् अब हामी डिस्कस गर्छौँ। पहिला चाहिँ कुन छ, होमो ह्याबिलिस। ह्याबिलिस, अब होमो ह्याबिलिसको कुरा गर्दाखेरि चाहिँ आजभन्दा करिब 15-23 लाख वर्ष अगाडिसम्म अस्तित्वमा रहेको थियो है। झुण्ड बनाएर बस्ने, यिनीहरू पनि झुण्ड बनाएर बस्ने, एउटा ग्रुपमा बस्ने, त्यसै गरी लट्ठीले खनेर कन्दमूल निकाल्ने, जस्तो जमिन मुनि भएका साना कन्दमूलहरू चाहिँ जस्तो लट्ठीले खनेर निकाल्ने त्यस्तो कामहरू गर्ने, ससाना ढुङ्गालाई शिकारका लागि प्रयोग गर्ने, सानसाना ढुङ्गाहरू चाहिँ सानसाना शिकारहरू गर्नको लागि प्रयोग गर्ने, यस्ता कामहरू चाहिँ यो बेला हुन थालेको थियो। अब अर्को छ होमो इरेक्टस। अब होमो ह्याबिलिस पछाडि चाहिँ अब अर्को प्रजाति के थियो, होमो इरेक्टस। अब होमो इरेक्टसको कुरा गर्दाखेरि चाहिँ अफ्रिका महादेशबाट अन्य महादेशमा फैलिएको पहिलो मानव जाति हो। अब यो चाहिँ पहिला के थियो भने अफ्रिका महादेशमा मात्रै पाइन्थ्यो युजली, अनि अफ्रिका महादेशबाट अरू विभिन्न महादेशमा चाहिँ फैलिन थाले यी प्रजातिहरू। र अफ्रिका महादेशबाट अरू महादेश, अरू कन्टिनेन्ट जस्तो एसिया भयो, युरोप भयो, अरू विभिन्न महादेशमा फैलिने चाहिँ यी प्रजातिहरू हुन् र यिनीहरूको नाम के हो, होमो इरेक्टस। र वैज्ञानिक खोज अनुसन्धानले के भन्छ भन्दाखेरि आज हामी जो नेपाली छौँ नि हो, हाम्रा पनि उबेलाका पुर्खाहरू सबै के थिए, होमो इरेक्टसहरू नै थिए। र उनीहरू नै पहिला कहाँबाट आएका हुन्, अफ्रिकाबाट आएका हुन्। अन्य महादेशमा फैलिएको पहिलो मानव जाति, त्यसै गरी आगोको आविष्कार, आगोको आविष्कार पनि कुन बेला भएको थियो अथवा कुन समयमा भएको थियो भन्दाखेरि होमो इरेक्टसहरू जब अस्तित्वमा थिए त्यो बेला नै भएको थियो। पहिलो अवशेष सन् 1890 इन्डोनेसियामा भेटिएको थियो। र यो होमो इरेक्टसको अवशेष हुन्छ नि, अवशेष चाहिँ कहाँ भेटिएको थियो भन्दाखेरि पहिलो पटक चाहिँ 1890 इन्डोनेसियाको राजधानी, यसरी राजधानी होइन, इन्डोनेसियाको जाभा भन्ने सहरमा भेटिएको थियो, इन्डोनेसियाको जाभामा भेटिएको थियो।
अनि बङ्गालामा परिवर्तन भएको थियो जस्तो होमो ह्याबिलिस भन्दा होमो इरेक्टसको बङ्गालामा अलिकति परिवर्तन त्यसै गरी दाँतहरू अलिकति साना त्यसै गरी खाने प्रक्रियामा अलिकति परिवर्तन भइसकेको थियो उनीहरूको खाने तरिकाहरू यो बङ्गालाको स्वरूपबाट पनि थाहा हुन्छ हो बङ्गालामा परिवर्तन भएको गाला र च्याप्रो ठुलो आकार यो गाला च्याप्रो अलिकति ठुलो आकार थियो उनीहरूको यो चाहिँ यिनीहरूको केही विशेषता हुनु गयो अब अर्को चरण यानि कि होमो नियन्डरथलेन्सिस है होमो नियन्डरथलेन्सिसमा चाहिँ के छ भन्दाखेरि यिनीहरू आधुनिक मानवभन्दा अगाडिको मानिन्छ र यिनीहरू चाहिँ आजको जो आधुनिक मानव हामी छौँ हो हामीभन्दा अगाडिका मानिन्छन् है र दाँतहरू होमो इरेक्टसको भन्दा साना र यो जो योभन्दा अगाडि हामीले जुन होमो इरेक्टसको कुरा गरेका थियौँ उनीहरूको भन्दा पनि साना दाँतहरू थिए है भनेपछि खानपिनमा खाने प्रक्रियामा हो अलिकति भिन्नता पाइसकेको कुरा छ त्यसै गरी औँलाहरू आधुनिक मानवभन्दा साना आजको जो हामी आधुनिक मानव छौँ हाम्रा यो जुन औँलाहरू छन् यिनीहरूभन्दा अलिकति साना शरीरको तल्लो भाग आधुनिक मानवभन्दा छोटो भएको र शरीरको तल्लो भाग चाहिँ आजको मानवभन्दा अलिकति सानो होचो भएको र स्केलेटन सिस्टममा पनि अलिकति फरक भएको हो त्यसै गरी यिनीहरूको अस्तित्व आजभन्दा करिब 1.5 लाखदेखि 30,000 वर्ष अगाडिसम्म भएको मानिन्छ र 30,000 वर्षभन्दा पछाडिको चाहिँ समयमा चाहिँ उनीहरूको कुनै पनि अस्तित्व भेटिएको छैन है र यो चाहिँ हामीले होमो नियन्डरथलेन्सिसको बारेमा कुरा गऱ्यौँ अब अर्को कुरा गरौँ होमो सेपियन्स र आजको हाम्रो मानव है मानिसको चाहिँ साइन्टिफिक नाम के वैज्ञानिक नाम के भन्यो भने हामी होमो सेपियन्स भन्छौँ है यो होमो सेपियन्सको कुरा गर्दाखेरि चाहिँ होमो सेपियन्स र होमो नियन्डरथलेन्सिस सँगसँगै अस्तित्वमा रहेको पनि मानिन्छ अनि वैज्ञानिकहरूमा अझै कन्फ्युजन के छ उनीहरू बिच एकमत केमा छैन भन्दाखेरि चाहिँ यो होमो नियन्डरथलेन्सिस र होमो सेपियन्स चाहिँ एकैचोटि उनीहरू मानव जातिमै समाहित भए कि अथवा प्रतिस्पर्धाले गर्दाखेरि चाहिँ होमो नियन्डरथलेन्सिस चाहिँ यिनीहरू लोप हुन पुगे थाहा छैन यो वैज्ञानिकहरूले अझैसम्म पनि प्रष्ट रूपमा भन्न सकेका छैनन् यो होमो नियन्डरथलेन्सिसको चाहिँ जुन कुरा छ उनीहरूको चाहिँ लोप भए या उनीहरू आजको आधुनिक मानिसमा चाहिँ उनीहरू समाहित हुन पुगे यो कुरामा अझै प्रष्ट छैन अनि यिनीहरूको कुरा गर्दाखेरि सामाजिक संस्कारको समेत विकास भएको पाइन्छ त्यो बेला चाहिँ सामाजिक संस्कारको समेत विकास भएको पाइन्छ है र यसको उदाहरण चाहिँ के हो भन्दाखेरि मरेका मानिस गाड्ने चलन त्यो बेला भेटिएको छ है अब आजभन्दा 30,000 वर्ष अगाडि अब त्यो बेलाको कसरी थाहा भयो भन्दाखेरि चाहिँ जस्तो गाडेको कुराहरू पनि गाडेको हो कि अथवा आफै जमिनमा मिल्न पुगेको हो त्यो त वैज्ञानिक खोज र अनुसन्धानले पत्ता लागेको कुरा हो तसर्थ त्यो बेला चाहिँ एउटा सामाजिक संस्कारको पनि विकास भइसकेको पाइन्छ अब कुरा गरौँ होमो सेपियन्सको है अनि आजभन्दा करिब 1.5 लाख वर्ष अगाडि उद्विकास भइसकेको थियो र होमो सेपियन्सको पनि उद्विकास कहिले भएको थियो आजभन्दा 1.5 लाख वर्ष अगाडि भइसकेको थियो झन्डै यो होमो नियन्डरथलेन्सिस र होमो सेपियन्सको अस्तित्व उस्तै समयमा पनि रहेको थियो नियन्डरथलेन्सिस मानव आधुनिक मानवमै समाहित भएको वा प्रतिस्पर्धाले लोप भएको भन्ने कुरा अझै प्रष्ट छैन उनीहरू लो समाहित भए आधुनिक मानिसमा अथवा होमो सेपियन्समा अथवा उनीहरू लोप भए के भयो भन्ने कुरा चाहिँ अझै पनि प्रष्ट रूपमा खुलेको छैन त एकचोटि फाइनल्ली रिकल गरौँ मानव जातिको विकासको कुरा गर्दाखेरि यहाँ 5 चरण भए पहिलो चरण के भयो अस्ट्रालोपिथेकस त्यस पछाडि अर्को चाहिँ होमो भयो र होमोमा पनि हामीले 4 चरणहरू पढ्यौँ र पहिला के थियो होमो ह्याबिलिस यिनीहरूको विशेषताहरू हामीले यहाँ अघि पढेका थियौँ हो त्यसै गरी अर्को हाम्रो के थियो भन्दाखेरि होमो इरेक्टस थियो त्यसै गरी अर्को हाम्रो के थियो भन्दाखेरि होमो नियन्डरथलेन्सिस थियो र अर्को चाहिँ के थियो भन्दाखेरि होमो सेपियन्स थियो अब कुरा गरौँ ढुङ्गे युगको जीवन पद्धति अब ढुङ्गे युग भनेर त तपाईँले धेरै सुन्नुभयो होला हो स्टोन एज भनेर सुन्नुभयो होला खास ढुङ्गे युग चाहिँ किन भनिएको त भन्दाखेरि त्यो बेला त्यो युगमा चाहिँ ढुङ्गाबाट चाहिँ धेरै वस्तुहरू बनाउने गरिन्थ्यो ढुङ्गामा धार लगाइन्थ्यो धार लगाएर विभिन्न कार्यहरूमा प्रयोग गरिन्थ्यो भनेपछि र ढुङ्गा नै त्यहाँको सबैभन्दा ठुलो हतियारको रूपमा पनि प्रयोग हुन्थ्यो तसर्थ त्यो बेलाको युगलाई चाहिँ हामी ढुङ्गे युग भन्छौँ है सो ढुङ्गे युगको कुरा गर्दाखेरि होमो ह्याबिलिस होमो इरेक्टस र होमो नियन्डरथलेन्सिस मानवहरूको जीवन ढुङ्गे युगमै बित्यो र ती मानवहरूको अघि जुन हामीले चर्चा गरेका थियौँ ती चरणमा भएका मानवहरूको जो जीवन चाहिँ ढुङ्गे युगमै बितेको थियो लगभग 25 लाख वर्ष अगाडि यसको सुरुवात भएको मानिन्छ र ढुङ्गे युगको सुरुवात चाहिँ कहिले भएको थियो भनेर भन्दाखेरि चाहिँ लगभग 25 लाख वर्ष अगाडि भएको मानिन्छ ढुङ्गामा धार लगाउन सिकेपछि रुख काट्ने र खेती गर्ने कार्य सम्भव हुन पुगेको थियो र यो खेती गर्ने कार्य रुख काट्ने कार्य होइन लगायत विभिन्न कार्यहरू वस्तुहरू बनाउनको लागि चाहिँ जब ढुङ्गामा धार लगाउन मानि सफल भयो ढुङ्गाको वस्तुहरू बनाउन सफल भयो तब चाहिँ अरू क्षेत्रहरूमा विकास हुन पुगेको हो
आगोको आविष्कार भएपछि मानव जीवन अझ सहज बन्न पुगेको थियो र यो ढुङ्गे युगमै नै आगोको आविष्कार पनि भएको थियो। तपाईँले धेरै त्यो पुरानो पुरानो त्यो मुभीहरूको अथवा डकुमेन्ट्रीहरूको भिडियो क्लिपहरू देख्नुभयो होला, आगोको आविष्कार गरेको ढुङ्गाहरू ठोकेर हो त्यहाँबाट आगोको झिल्काहरू निकालेको त्यो देख्नुभयो होला। र यो आगोको आविष्कार छ नि यो चाहिँ ढुङ्गे युगमै भएको थियो र आगोको आविष्कार चाहिँ मानव विकासको लागि चाहिँ एकदम महत्त्वपूर्ण घटना रहेको मानिन्छ। त्यस बेला मानवहरू शिकार गर्ने र कन्दमूलको खोजी गर्ने कार्य गर्दथे र ढुङ्गे युगमा चाहिँ मानवहरू के गर्थे त उनीहरूको अब घर परिवार खेतीपाती त युजली हुँदैन थियो। यो ढुङ्गे युगमा चाहिँ मुख्यतया मानिसहरू के गर्थे त भन्दाखेरि कन्दमूलको खोजी गर्ने हो, त्यसै गरी शिकार गर्ने यस्ता कार्यहरू गर्दथे र यो शिकारहरू गर्नको लागि चाहिँ ससाना ढुङ्गाहरू तिनीहरूको प्रयोग पनि गर्दथे। आगोको आविष्कारले वस्तु जोडेर विकसित हतियार बनाउन थाल्यो र शिकार गर्नको लागि विभिन्न हात हतियारहरू विभिन्न वस्तुहरू बनाउनको लागि चाहिँ आगोको आविष्कारले ठुलो मद्दत गरेको छ। अब कुरा गरौँ कृषि युगको सुरुवात र विकास। अब कृषि युगको सुरुवात र विकासको कुरा गर्दाखेरि कृषि युगको सुरुवातसँगै स्थायित्व नभएको शिकारी मानव जाति स्थायी रूपमा कुनै ठाउँमा स्थिर भएर बस्न थाल्यो। जस्तो पहिला मानवहरू के हुन्थ्यो भन्दाखेरि ढुङ्गे युगमा आज एक ठाउँमा बसिया छ, अर्कोचोटि अर्को ठाउँमा बसिया छ, कहिले कता गएको छ, कहिले कता गएको छ, कुनै स्थायी ठाउँ थिएन कि, मेरो घर म बस्ने ठाउँ यो भन्ने कुरा थिएन। जस्तो अहिले हामी कोही नयाँ मान्छेलाई भेट्यो भने तपाईँको घर कहाँ, तपाईँ कहाँ बस्नुहुन्छ, कहाँबाट आउनुभयो भनेर भनिन्छ नि, किनभने मान्छेको स्थायी ठेगाना हामी खोज्ने काम गर्छौँ नि यसो कुराकानी गर्दाखेरि हो। तर त्यो बेला थिएन र जब यो कृषि युगको सुरुवात भयो त्यस पछाडि मान्छे कुनै ठाउँमा बस्ने कुनै निश्चित ठाउँमा बसेको पछाडि त्यहाँ कृषिजन्य कार्यहरूमा व्यस्त हुने त्यसले गर्दाखेरि चाहिँ मानिसको कुनै स्थायी ठेगाना हुन पुग्यो र कुनै स्थायी ठाउँमा चाहिँ अलि लामो समयसम्म बस्ने मानव जातिहरूको चलन चल्न थाल्यो। कृषि युगको सुरुवातसँगै स्थायित्व नभएको शिकारी मानव जाति स्थायी रूपमा कुनै ठाउँमा स्थिर भएर एकै ठाउँमा बस्न थाल्यो। हतियार तथा औजारमा आएका परिवर्तनले कृषि युगको सुरुवात सम्भव भएको थियो र हतियार र औजारहरूमा जुन यो परिवर्तनहरू आएको थियो, जुन विकासहरू भएका थिए, त्यसले गर्दाखेरि नै कृषि युगको सुरुवात सम्भव हुन पुगेको हो। आजभन्दा करिब 12,000 वर्ष अगाडि कृषक समुदायहरू अस्तित्वमा रहेको भनिन्छ अथवा पाइन्छ है। आजभन्दा 12,000 वर्ष अगाडि चाहिँ मानिसहरूले चाहिँ यो कृषि गर्न थालेको अथवा एग्रिकल्चरमा इन्भल्भ हुन थालेको चाहिँ भनिन्छ है। आजको इराकदेखि जोर्डन, आज जुन इराक भन्ने राष्ट्र छ, जोर्डन भन्ने राष्ट्र छ, हो त्यो क्षेत्रहरूमा चाहिँ त्यो क्षेत्रसम्म लगभग 10,000 वर्ष अगाडि जङ्गली भेडा बाख्रा गाईबस्तु पाल्ने गरिन्थ्यो। यी इभन जनावरहरू पनि पाल्न थालिसकेको अवस्था थियो आजभन्दा 10,000 वर्ष अगाडि। झन्डै 9-10,000 वर्ष अगाडि चिनमा कोदो धान लगायतका बालीको व्यवस्थित खेतीपाती गर्न थालेको भेटिन्छ है। र चिनमा पनि यो घटनाहरू चाहिँ हामी देख्न सक्छौँ, त्यो बेला धान कोदोहरू उत्पादन गर्न थालिसकेको थियो 9-10,000 वर्ष अगाडि। मध्य तथा दक्षिण अमेरिकामा, जस्तो मध्य तथा दक्षिण अमेरिका भनेको कन्टिनेन्ट भन्न खोजेको है, आजको जस्तो युनाइटेड स्टेट्स होइन, ब्राजिल, अर्जेन्टिना, यी क्षेत्रहरू भन्न खोजेको दक्षिण अमेरिकाहरू होइन, यिनीहरूमा दक्षिण अमेरिकामा 10,000 वर्ष अगाडि मकै सिमी आलु खुर्सानी खेती गरिन्थ्यो। त्यो बेला पनि त्यहाँ खेती गरिन्थ्यो, त्यहाँ मानव जातिले खेती गर्न थालिसकेको थियो। 7,000 वर्ष अगाडिसम्ममा सिरिया, टर्की, इजरायल, जोर्डन, ग्रिस आदि क्षेत्रहरूमा खेतीपाती गर्ने समुदायहरू स्थापित भइसकेका थिए। यी राष्ट्रिय क्षेत्रहरूमा पनि खेतीपाती गर्ने समुदाय समाजहरू स्थापित भइसकेका थिए। यी ठाउँहरूमा ढुङ्गाका घरहरू, हँसियाका प्रयोग र धातुका सामान बनाउन मानव समाजले जानिसकेको थियो। मानव समाजले हँसिया त्यसै गरी ढुङ्गाका घरहरू, सानसाना घरहरू बनाउन थाल्ने यस्तो कार्यहरू मानव जातिबाट सम्भव भइसकेको थियो। अनि कृषि युगको सुरुवातसँगै ठुला सामाजिक परिवर्तनहरू आएको पाइन्छ र कृषि युगको सुरुवातसँगै सामाजिक परिवर्तन पनि हामीले देखेका छौँ है, देखेको पाइन्छ र स्थायी बसोबासको विकास भएको थियो र स्थायी बसोबासको विकास पनि भएको थियो। किन मान्छेको खेतीपाती हुन्छ, कुनै ठाउँमा उसको जमिन हुन्छ, अनि त्यहीँ बस्नु पर्यो नि त, त्यो भए चाहिँ स्थायी रूपमा कुनै ठाउँमा बस्न थाल्यो, स्थिर भएर बस्न मानव जातिले थालेको थियो। केही सीमित व्यक्तिले अरूको तुलनामा धेरै जमिन ओगट्न सफल भए र केही सीमित व्यक्तिहरूले चाहिँ अलि धेरै जमिनहरू ओगट्न सफल भए र कसैको थोरै हुन्थ्यो, कसैको हुँदैन थियो। पछि गएर के भयो भन्दाखेरि जोसँग धेरै जमिन छ उनीहरू चाहिँ सामन्तको रूपमा उनीहरूलाई चिनिन थालियो।
तुलनामा धेरै जमिन ओगट्न सफल भए जो पछि गएर सामन्तको रूपमा स्थापित भए समाजमा असमान वर्गहरूको विकास हुँदै गएको पाइन्छ र बिस्तारै यो कृषि युगको सुरुवात भइसके पछाडि बिस्तारै के हुन थाल्यो भन्दाखेरि कसैको धेरै जमिन हुने कसैको राम्रो ठाउँमा जमिन हुने कसैको नहुने यो कारणले गर्दाखेरि चाहिँ समाजमा है अब चाहिँ मानिसहरूबीच विभिन्न वर्गहरूको स्थापना हुन थाल्यो कोही धनी वर्ग कोही गरिब वर्ग यस्ता वर्गहरू छुट्टिन थाल्यो जमिन धेरै नहुनेले जमिन हुने कहाँ गएर काम गर्ने चलनको सुरुवात भएर जोसँग जमिन कम छ ऊ चाहिँ जमिन धेरै भएको कहाँ गएर चाहिँ काम गर्ने यस्तो चलनको सुरुवात भएको पाइयो खाद्य वस्तु प्रशोधन एवं भण्डारणका लागि औजार तथा प्रविधिको विकास हुँदै गएर बिस्तारै के भयो जुन यो खाद्य वस्तुहरू भण्डारण गर्नु पऱ्यो स्टोर गरेर राख्नु पऱ्यो हो किनभने यो सिजनमा उब्जाउ भएको कुरा अलि लामो समयसम्म टिकाइराख्नको लागि त त्यसलाई भण्डारण गर्नु पऱ्यो स्टोर गर्नु पऱ्यो भण्डारण गर्ने त्यसरी प्रशोधन गर्ने हो यी कार्यहरू चाहिँ बिस्तारै विकास हुँदै गयो त्यसै गरी वस्तु विनिमय प्रणाली जसलाई चाहिँ हामी बाटर सिस्टम भन्छौँ है विनिमय भनेको एक्सचेन्ज जस्तो कि अहिले पनि हामी एकदम दुर्गम ठाउँमा गयो भने कसैले मानिलिउँ अब आलु उत्पादन गरिरहेको छ कसैले कोदो उत्पादन गरिरहेको छ भने आलु उत्पादन गर्नेले त्यो कोदो उत्पादन गर्नेलाई दिने त्यसै गरी कोदो उत्पादन गर्नेले चाहिँ त्यो आलु उत्पादन गर्नेलाई दिने भने चाहिँ यसरी कोदो र आलु साटेर चाहिँ उनीहरूले आफ्नो आफ्नो जुन निड छ आफ्नो आवश्यकता छ त्यो पुरा गर्छन् नि हो त्यस्तै चलन त्यो बेला पनि पाइएको थियो है भने चाहिँ बिस्तारै के हो भन्दाखेरि यो विनिमय प्रणालीको सुरुवात पनि भइसकेको थियो समाजमा र यसले गर्दाखेरि चाहिँ विभिन्न आर्थिक गतिविधिहरूको सुरुवात भएको मानिन्छ र पछि गएर यही पछि अब मुद्राको चलन पनि आएको थियो यो आधुनिक समाजमा अहिले हामी मुद्राहरू देख्छौँ हो यो सबै भनेको यो विकासक्रमले पछि आएका घटनाक्रमहरू हो अब हाम्रो यही एकाइस चारको अर्को टपिक इम्पोर्टेन्ट टपिक छ पुँजीवादी युग औद्योगिक युग र यसको प्रभाव यहाँ चाहिँ पुँजीवाद औद्योगिक युग ज्ञानको औद्योगिकरणको बारेमा पनि र यिनीहरूको प्रभावको बारेमा हामी चर्चा गर्छौँ है पहिला सुरु बुझौँ पुँजीवाद भनेको के हो जस्तो तपाईँले धेरै पटक सुन्नुभयो होला पुँजीवाद समाजवाद भनेर यस्तो शब्दहरू धेरै राजनीतिक दलका नेताहरूबाट लगायत समाजमा धेरै पटक सुन्नुभएको होला पुँजीवाद भनेको के हो त भन्दाखेरि जस्तो हाम्रो समाजमा व्यापार पनि भइरहेका हुन्छन् त्यसै गरी उद्योग धन्दाहरू पनि चलिरहेका हुन्छन् र पुँजीवाद भनेको एउटा यस्तो प्रणाली हो यस्तो सिस्टम हो यो एउटा आर्थिक तथा राजनीतिक प्रणाली हो इकोनोमिक एन्ड पोलिटिकल सिस्टम हो जहाँ चाहिँ यो उद्योग तथा व्यापार व्यवसायहरू चाहिँ निजी क्षेत्रहरूले सञ्चालन गर्छन् प्राइभेट सेक्टरहरूले नै सञ्चालन गर्छन् हो व्यक्तिहरूले नै सञ्चालन गर्छन् अनि सरकारले चाहिँ के गर्छ त भन्दाखेरि सरकारले जस्ट एउटा नियामक निकायको रूपमा काम गर्छ एउटा रेगुलेटरी बडीको रूपमा मात्रै काम गर्छ नियमहरू मानिरहेका छन् कि छैनन् कामहरू गरिरहेका छन् कि छैनन् ट्याक्स दिइरहेका छन् कि छैनन् हेर्ने मात्रै काम गर्छ सरकारले तर व्यापार व्यवसाय उद्योग सबै निजी क्षेत्रकै स्वामित्वमा हुन्छ भने यस्तो खालको वादलाई चाहिँ हामी पुँजीवाद भन्छौँ भने चाहिँ यसलाई हामीले डिफाइन गर्दाखेरि के भन्नु पऱ्यो यसलाई एक्सप्लेन गर्दाखेरि भन्दाखेरि यो एउटा यस्तो आर्थिक तथा राजनीतिक प्रणाली हो इकोनोमिक एन्ड पोलिटिकल सिस्टम हो जहाँ चाहिँ व्यापार तथा उद्योगमाथि राज्यको नभई निजी मालिकहरू वा व्यवसायीहरूको नियन्त्रणमा हुने गर्दछ यो चाहिँ हामीले भन्न सक्छौँ पुँजीवादी समाजमा राज्य नियामक निकायको रूपमा रहेर निजी सम्पत्ति र मुनाफा आर्जनलाई महत्त्व दिन्छ र राज्यले के गर्छ सरकारले के गर्छ त भन्दाखेरि गभर्मेन्टले के गर्छ भन्दाखेरि जस्ट नियामक निकायको एउटा रेगुलेटरी बडीको रूपमा मात्रै काम गरेको हुन्छ नियमहरू पालना भइरहेको छ कि छैन त्यो मात्रै हेर्ने काम गर्छ र यसमा निजी सम्पत्ति र मुनाफा आर्जनलाई महत्त्व दिइरहेको हुन्छ निजी सम्पत्ति त्यसै गरी मुनाफा आर्जन प्रोफिटहरू कमाउनको लागि त्यसको लागि मात्रै प्राथमिकता दिइरहेको हुन्छ पुँजीवादमा पुँजीपति र मजदुरबीच गहिरो खाडल उत्पन्न भएको पाइन्छ र पुँजीवादमा के हुन्छ भन्दाखेरि केही पुँजीपतिहरू हुन्छन् जोसँग जसले चाहिँ उद्योग धन्दाहरू चलाइरहेका हुन्छन् ठुल्ठुला व्यापारीहरू हुन्छन् हो उनीहरूका सम्पत्ति हुन्छन् र उनीहरूको त्यो जुन उद्योग धन्दा छ व्यापार व्यवसाय छ त्यहाँ चाहिँ मजदुरहरूले काम गरिरहेका हुन्छन् भनेपछि यहाँ दुई खालका वर्गहरू छुट्टियो क्या यो पुँजीवादमा चाहिँ दुई खालका वर्गहरू समाजमा विभाजित हुन पुगे एउटा भए पुँजीपतिहरू हो अनि अर्को भयो मजदुरहरू र पुँजीपति र मजदुरहरूबिच चाहिँ ठुलो खाडल हाम्रो समाजमा हामी देख्न सक्छौँ यो पुँजीवादमा देख्न सक्छौँ यसमा पुँजीपति र मजदुरबिच गहिरो खाडल उत्पन्न भएको पाइन्छ मजदुरहरू मालिकका लागि काम गर्ने मजदुरहरू चाहिँ कसलाई कसको लागि काम गर्छन् मालिकहरूका लागि यानि कि पुँजीपतिहरूका लागि काम गर्छन् र उत्पादनमा मालिकहरूको मात्रै स्वामित्व रहने गरेको पाइन्छ र उत्पादनमा कसको स्वामित्व रहन्छ मालिकहरूको या भनौँ
पुँजीपतिहरूको चाहिँ स्वामित्व रहेको पाइन्छ। पुँजीवादलाई खुल्ला बजार अर्थतन्त्रको रूपमा पनि लिन्छ है, यसलाई ओपन इकोनोमीको रूपमा पनि लिन्छ है। अब यो पुँजीवादलाई खुल्ला बजार अर्थतन्त्र भनेको चाहिँ खुल्ला बजारमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जसले जे पनि सामान उत्पादन गर्न पाउने, बेच्न पाउने, मूल्य निर्धारण गर्न पाउने यस्तो खालको बजार, खुल्ला बजारलाई चाहिँ हामी खुल्ला पुँजीवादलाई यस्तो खालको बजारलाई चाहिँ हामी खुल्ला बजार अर्थतन्त्र भन्छौँ है। अब अर्को खुल्ला बजारमा चाहिँ तपाईँले कुनै बजारमा गएर सामान उत्पादन गरेर बेच्न सक्नुहुन्छ, तपाईँलाई रोकटोक छैन, त्यहाँ रोकटोक हुँदैन। जस्तो कि फर एक्जाम्पल है, नेपालमा अब जस्तो पेट्रोलको लागि तपाईँले कुनै अब जस्तो म इन्डियाबाट पेट्रोल मगाउँछु अथवा साउदी अरबबाट पेट्रोल मगाएर नेपालमा बेच्छु भन्नुभयो भने पाउनुहुन्न। किन पाउनुहुन्न? नियमले दिँदैन, कानुनले दिँदैन है। त्यो अधिकार नेपाल आयल निगमलाई मात्रै छ, नेपाल ओइल कर्पोरेसनलाई मात्रै छ हो। भनेपछि त्यहाँ त तपाईँलाई बजारमा त्यो इन्डस्ट्री व्यापारमा छिर्नको लागि त तपाईँलाई कानुनले नै रोकेको छ हो। त्यस्तो खालको कानुन होइन, खुल्ला बजार अर्थतन्त्रको रूपमा लिइन्छ है पुँजीवादमा चाहिँ। जसले जुनसुकै फिल्डमा पनि गएर काम गर्न सक्ने, व्यापार गर्न सक्ने, मूल्य निर्धारण गर्न सक्ने, वस्तुहरू उत्पादन गर्न सक्ने यस्तो खालको बजारलाई चाहिँ हामी के भन्छौँ? खुल्ला बजार अर्थतन्त्र भन्छौँ। र पुँजीवादमा चाहिँ खुल्ला बजार अर्थतन्त्र हामी यसलाई बुझ्दछौँ। अब अर्को यो औद्योगिकरणको बारेमा बुझौँ है त। अहिले औद्योगिक युग छ। औद्योगिक युग भन्नाले जस्तो हामीले जे जस्तो वस्तुहरू उपभोग गर्छौँ तिनीहरू सबै हातले भन्दा पनि मेसिनबाट चाहिँ उत्पादित गरेको हुन्छ है। लगभग खानेकुरा पनि हेर्नुहोस् न, प्याकेटहरू, बिस्कुट, चौचौ, जे जे हामी खान्छौँ नि प्याकेटका कुराहरू, ती सबै इन्डस्ट्री हो, उद्योगबाट उत्पादन भएर आएका हुन्छन्। र सबै कुराहरू चाहिँ उद्योगबाट उत्पादन हुन सुरु गरेको युग नै के हो? औद्योगिक युग हो। अब यो औद्योगिक युगमा सबै कुराहरू उद्योगबाट उत्पादन हुन्छ, मेसिनले काम गरिरहेका हुन्छन्, मानवभन्दा पनि मेसिनले बढी काम गरिरहेको हुन्छ। 18 शताब्दीमा बेलायतबाट औद्योगिक क्रान्तिको सुरुवात भयो र 18 शताब्दीमा चाहिँ औद्योगिक क्रान्तिको सुरुवात भयो। त्यो बेला के हो भन्दाखेरि एकैचोटि के अब मान्छेहरू जनावरबाट काम लगाउँथे हो, त्यस जनावरको शक्तिलाई प्रयोग गर्थे, त्यसै गरी मानिसहरू पनि मजदुरहरू आफ्नो हातको प्रयोग, आफ्नो शक्तिको प्रयोग बढी गरिन्थ्यो उत्पादनमा। तर के भन्दा एकैचोटि विभिन्न इन्जिनहरूको प्रयोगले, जस्तो स्टिम इन्जिन लगायत अरू इन्जिनहरूको प्रयोगले चाहिँ मेसिनहरू चलाउन थाल्यो। एकैचोटि मेसिनहरू चलाउँदाखेरि चाहिँ धेरै मात्रामा उत्पादन हुन थाल्यो र धेरै उद्योगहरूको स्थापना पनि भएको थियो। सबै कुराहरू अब उद्योगबाट उत्पादन हुन थालिसकेको अवस्था थियो र त्यसलाई नै हामी औद्योगिक क्रान्ति पनि भन्न सक्छौँ, जसमा मानिसको शारीरिक शक्ति र जनावरको शक्तिलाई मेसिनको शक्तिले प्रतिस्थापन गरेको थियो। प्रतिस्थापन भनेको रिप्लेस गर्नु, सब्स्टिच्युट गर्नु भनेको है। मान्छेको शक्ति, जनावरको शक्तिलाई चाहिँ मेसिनको शक्तिले रिप्लेस गर्न थालेको थियो 18 शताब्दीमा। र यसको सुरुवात, औद्योगिक क्रान्तिको सुरुवात 18 शताब्दीमा बेलायतबाट भएको थियो, यो याद गर्नु होला है। पछि गएर यो पुरै युरोपमा फैलिन थाल्यो र वस्तुहरूको उत्पादन ठुलो मात्रामा हुन थाल्यो र पछि बेलायतमा मात्रै सीमित नभइकन अन्य युरोपेली राष्ट्रहरूमा पनि औद्योगिकरण फैलिन गयो र यसले गर्दाखेरि चाहिँ धेरै मात्रामा वस्तुहरू उत्पादन हुन थाल्यो। किनभने हातले केही सामान उत्पादन गर्नु र मेसिन प्रयोग गरेर उत्पादन गर्नुमा, मेसिन लगाएर उत्पादन गर्दा धेरै उत्पादन हुन्छ नि त, तसर्थ धेरै मात्रामा वस्तुहरू उत्पादन हुन थाल्यो। पछि साना तथा घरेलु उद्योगहरू सङ्कटमा परेर गाउँमा बसोबास गर्ने मानिसहरू सहर पसेर मजदुर भई काम गर्न रुचाउन थाले र पछि के भयो भन्दाखेरि ठुल्ठुला मेसिनहरूले काम गर्न थालिसके पछाडि साना उद्योगहरू, उद्योग धन्दाहरू उनीहरू खस्किन थाले। त्यसै गरी मानिसहरू चाहिँ गाउँबाट सहर आएर होइन यो कल कारखाना उद्योगहरूमा काम गर्न रुचाउन थाले। सहरमा जनसङ्ख्याको वृद्धि भयो र मिश्रित समाजको निर्माण भयो। सबैजना सहरमा आउने, ठुल्ठुला उद्योगमा काम गर्ने, त्यो गरिसके पछाडि सहरको जनसङ्ख्या एकैचोटि बढ्न थाल्यो र विभिन्न वर्गहरू, विभिन्न समाजका मानिसहरू एकै ठाउँ सहरमा आएर काम गर्न थालिसके पछाडि सहरमा के हो त भन्दाखेरि मिश्रित समाजको निर्माण हुन थाल्यो र मिश्रित समाज एउटा मिक्स्ड सोसाइटीको रूपमा चाहिँ डेभलप हुन गयो सहरहरू। अब प्रभावको कुरा गरौँ है त। यो पुँजीवाद र औद्योगिकको औद्योगिकरणको यिनीहरूको प्रभावको कुरा गर्दाखेरि पुँजीवाद र औद्योगिकरणको उदयसँगै व्यक्तिगत सम्पत्ति अत्याधिक सञ्चय गर्ने र विलासिताका वस्तुमा पनि खर्च हुन थाल्यो। विलासिता भनेको नचाहिँदो कुराहरूमा खर्च गर्ने, त्यसै गरी यो व्यक्तिगत सम्पत्ति चाहिँ अत्याधिक मात्रामा सञ्चय गर्ने, सम्पत्ति थुपारेर राख्ने यस्ता कार्यहरू चाहिँ व्यक्तिहरूबाट हुन थाल्यो। त्यसै गरी प्रभावको कुरा गर्दाखेरि मानिस बढी व्यस्त हुने, मानिसहरू धेरै व्यस्त हुने, आजकल हामी देख्छौँ नि होइन, सहरमा मानिसहरू धेरै व्यस्त हुन्छन्
हो आफ्नो र अरूको हैसियत निर्धारण गर्ने आफ्नो हैसियत आफू कस्तो खाइरहेको छ कस्तो लगाइरहेको छ अरूले कस्तो खाइरहेका छन् कस्तो लगाइरहेका छन् आफ्नो हैसियत पनि निर्धारण गर्ने अरूको हैसियत पनि निर्धारण गर्ने यस्तो प्रवृत्ति चाहिँ विकास हुन पुग्यो अनि शिक्षित जनसङ्ख्याको पनि वृद्धि हुन थाल्यो र राजनीतिक प्रणालीमा पनि व्यापक परिवर्तन देख्न थाल्यो है र शिक्षित जनसङ्ख्याहरू है अथवा शिक्षित मानिसहरू बढ्न थाले र जनसङ्ख्याको हिसाबले चाहिँ अशिक्षित भन्दा अब शिक्षित मानिसहरू धेरै हुन थालिसके पछाडि चाहिँ मानिसहरूमा राजनीतिक चेतनाको पनि विकास हुन गयो जसको कारणले गर्दाखेरि चाहिँ राजनीतिक प्रणालीमा पनि ठुलो परिवर्तन हामीले देख्न सकेका छौँ इतिहासमा धन र व्यावसायिक सफलताको खोजीमा पारिवारिक मूल्य र मान्यतामा ह्रास आएको पाइन्छ र अहिले के छ भने पारिवारिक मूल्य मान्यता पारिवारिक खुसीमा एकदम कमी आएको छ किनभने मानिसहरू चाहिँ धन र व्यावसायिक सफलतामा बढी केन्द्रित छन् धन आर्जन गर्न त्यसै गरी आफ्नो व्यवसायलाई सफल पार्नको लागि चाहिँ मानिसहरू बढी केन्द्रित भएका छन् जसको कारणले गर्दाखेरि चाहिँ पारिवारिक मूल्य र मान्यतामा ह्रास आएको छ आधुनिक समाजमा पुँजीपति र मजदुर गरी दुई वर्गमा विभाजित भयो र यो अहिलेको आधुनिक समाजमा हामी के गर्छौँ के देख्छौँ भन्दाखेरि एकातिर पुँजीपति छन् अर्कोतिर मजदुर छन् है र यसरी समाज दुई वर्गमा विभाजित भएको हामी पाउँदछौँ त्यसै गरी मजदुर वर्गले दुःख गर्दा पनि जीविकोपार्जन गर्न गाह्रो पर्दा धेरै ठाउँहरूमा क्रान्ति र विद्रोहहरू भएका छन् र मजदुरहरूले चाहिँ जति दुःख गरे पनि आफ्नो जीवनयापन गर्न पनि एकदम गाह्रो र कष्ट हुने भएकाले चाहिँ विभिन्न राष्ट्रहरूमा चाहिँ क्रान्ति नै भएको पनि अवस्था छ औद्योगिकरणले पुँजीवादसँगै व्यक्तिवादको उदय गराएको छ र यसले व्यक्तिवादको पनि उदय गराएको छ व्यक्तिवाद हो आफूले आफूलाई ठुलो ठान्ने आफ्नो लागि महत्त्व राख्ने आफ्नो लागि मात्रै मेहनत गर्ने यस्तो खालको कामहरू चाहिँ व्यक्तिवादमा पर्दछन् मानव जीवन गुणस्तरमा सकारात्मक परिवर्तन पनि देखिएको छ र यिनीहरूको प्रभाव भनेको सबै नकारात्मक मात्रै होइन धेरै सकारात्मक यसको प्रभावहरू पनि रहेका छन् जस्तो कि मानव जीवन गुणस्तरमा सुधार भएको छ हाम्रो जीवनशैलीमा परिवर्तन आएको छ हाम्रो जीवन गुणस्तर जुन स्ट्यान्डर्ड अफ लिभिङहरू हुन्छ त्यसमा पनि हामीले धेरै परिवर्तनहरू देखेका छौँ शिक्षा स्वास्थ्य लगायत धेरै कुराहरूमा मानिसहरूले सेवा सुविधाहरू पाइरहेका छन् यिनीहरू चाहिँ सकारात्मक परिवर्तन पनि हुन् अब कुरा गरौँ वर्तमान विश्वका विशेषताहरू अहिलेको जुन विश्व छ अहिलेको जुन संसार छ यसका फ्युचर्सहरू कस्तो भइरहेछ के भइरहेको छ कस्तो छ भन्ने कुरा डिस्कस गरौँ पहिला छ विश्वव्यापीकरण जसलाई हामी ग्लोबलाइजेसन भन्छौँ है अब अहिले ग्लोबलाइजेसनको जमाना छ क्या विश्वव्यापीकरणको जमाना छ यसको अर्थ चाहिँ के हो भने पुरै संसार चाहिँ एउटै संसार जस्तो भएको छ जस्तो पहिला के हुन्थ्यो भन्दाखेरि अमेरिकामा बनेको सामान नेपालमा आइपुग्नु भनेको ठुलो कुरा हुन्थ्यो आजभन्दा 60-70 वर्ष अगाडि अथवा या भनौँ राणाकालको टाइममा युरोपबाट नेपालमा कुनै सामान आउनु अथवा कोही नेपाली युरोप पुग्नु भनेको त्यो ठुलो कुरा थियो तर अहिले चाहिँ के भएको छ भने नेपालको सामानहरू विश्वभर हामी पठाउन सक्छौँ बाहिर विदेशी सामानहरू पनि नेपालमा हामी उपभोग गर्न पाइरहेका छौँ यो भनेको के हो भन्दाखेरि विश्वव्यापीकरण हो है त्यसै गरी भाषा संस्कृतिहरूमा पनि विभिन्न एक्सचेन्ज है जस्तो नेपालको संस्कृतिहरू पनि बाहिर गइरहेको छ भने बाहिरको संस्कृतिहरू त झन् नेपालमा आइरहेको हामी पाउँदछौँ यो भनेको विश्वव्यापीकरणकै एउटा प्रभाव हो अर्को छ बढ्दो सहरीकरण व्यापक रूपमा बढिरहेको छ यो तपाईँ हामी सबैले थाहा भएकै कुरा देखिरहेको कुरा हो अर्को छ बसाइसराई विश्वव्यापी रूपमा हामीले हेऱ्यौँ भने बसाइसराई ठुलो मात्रामा भइरहेको छ मान्छेहरू गाउँबाट सहर चिर्ने त्यसै गरी एउटा राष्ट्रबाट अर्को राष्ट्रमा पनि बसाइ सर्नेको जुन यो होडबाजी छ यो चलन छ यो अत्याधिक देखिन्छ जस्तो युद्धग्रस्त धेरै राष्ट्रहरूमा चाहिँ त्यहाँका जनताहरू चाहिँ कुनै एउटा विकसित राष्ट्रमा जाने त्यसै गरी विकासोन्मुख राष्ट्रका नागरिकहरू विकसित राष्ट्रमा बसाइसराई गर्ने यो प्रचलन अत्याधिक भइरहेको छ जस्तो धेरै नेपालीहरूले पनि अमेरिका अस्ट्रेलिया जस्ता राष्ट्रहरूमा पिआरको लागि एप्लाई गर्ने ग्रिन कार्डहरूको लागि एप्लाई गर्ने त्यो चलन त धेरै हामी देखिरहेका छौँ नि त भनेपछि विश्वव्यापी रूपमा हामीले बसाइसराई पनि अत्याधिक मात्रामा अहिलेको अवस्थामा देख्न सक्छौँ आजको विश्वमा हामीले विज्ञान र प्रविधिमा तीव्र विकास देख्छौँ र मानिसहरूको प्रविधिमा पहुँच पनि दिनदिनै बढिरहेको छ है जस्तो विज्ञान साइन्समा प्रविधि टेक्नोलोजीमा धेरै परिवर्तनहरू आएका छन् जस्तो आजभन्दा 30 वर्ष अगाडिका जो मानिसहरू हुनुहुन्थ्यो उहाँले प्रयोग नगर्नुभएको कुरा चाहिँ आजभन्दा 20 वर्ष अगाडिका मान्छेले प्रयोग गर्नुभएको थियो र आजभन्दा 20 वर्ष अगाडि मानिसहरूले जे जस्तो प्रविधि प्रयोग गरिरहनु भएको थियो आजको जो मानिसहरू हुनुहुन्छ उहाँहरूले त्योभन्दा बढी चाहिँ प्रविधिहरू चलाउन पाइराख्नु भएको छ र आउने दिनमा चाहिँ आउने पुस्ताले झन् धेरै नयाँ प्रविधिहरू चलाउन पाउनुहुन्छ भनेपछि विज्ञान र प्रविधिमा तीव्र रूपमा विस्तार पनि भइरहेको छ विकास पनि भइरहेको छ
आर्थिक विकास आर्थिक रूपमा पनि विकासहरू हामी देख्न सक्छौँ जस्तो पहिला त के हुन्थ्यो भन्दाखेरि त्यो बाटर सिस्टम हुन्थ्यो हो बाटर सिस्टममा के हुन्थ्यो भन्दाखेरि मसँग भएको केही वस्तु म अर्कोलाई दिन्थेँ अनि अर्कोसँग भएको वस्तु चाहिँ मसँग म लिन्थेँ अनि हाम्रो जुन यो आवश्यकता छ त्यसलाई पुरा गर्थ्यौँ त्यसपछि मुद्राको चलन आयो हो अब अहिले त के छ भने आर्थिक रूपमा धेरै कुराहरू आइसकेका छन् जस्तो हामी ब्याङ्कबाट ऋणहरू लिन्छौँ हो त्यसै गरी डिपोजिट पनि गर्छौँ हो निक्षेपकर्ता भएर हामी पैसा ब्याज पनि लिइरहेका हुन्छौँ त्यसै गरी ऋण लिएर कहिलेकाहीँ हामी ब्याज पनि तिरेका हुन्छौँ लगायत विभिन्न आर्थिक गतिविधिहरू हामी गरिरहेका हुन्छौँ त्यसै गरी विभिन्न फाइनेन्सियल इन्स्टिट्युसनहरू वित्तीय संस्थाहरू छन् त्यसै गरी अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू पनि छन् हो वर्ल्ड ब्याङ्क इन्टरनेसनल मोनिटरी फन्ड जस्ता संस्थाहरू पनि छन् हो हरेक देशले एउटा बजेट तयार पारिरहेको हुन्छ त्यसै गरी एउटा रिजनल कोअपरेसनहरू पनि छन् हो भनेपछि अहिले आर्थिक विकास पनि विश्वव्यापी रूपमा हामी एकदम उच्च गतिमा भएको पाउँदछौँ अर्को छ व्यक्तिवादी प्रवृत्तिमा वृद्धि अब के भएको छ भन्दाखेरि आजको वर्तमान विश्वमा चाहिँ व्यक्तिवादी प्रवृत्तिमा वृद्धि भएको हामी पाउँछौँ मान्छेहरू व्यक्तिगत रूपमा आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ सबैभन्दा ठुलो प्राथमिकता चाहिँ आफ्नो स्वार्थ राख्छन् व्यक्तिगत स्वार्थलाई राखेका हुन्छन् आफ्नो राष्ट्र आफ्नो समाजभन्दा पनि आफू व्यक्ति आफ्नो सन्तुष्टिको लागि र आफ्नो आवश्यकतालाई चाहिँ उच्च प्राथमिकतामा राखेको हामी पाउँदछौँ जुन गलत हो र यसको चाहिँ वृद्धि भइरहेको छ अर्को छ जलवायु परिवर्तनका असरहरू विभिन्न जलवायु परिवर्तनका असरहरू हामी देख्न सक्छौँ ग्लोबल वार्मिङ भनेर तपाईँले सुन्नै भयो होला तपाईँले साइन्समा पढिराख्नु भएको छ भनेपछि यो जलवायु परिवर्तनहरूको असर पनि देख्न थालिएको छ पृथ्वीको तापक्रम औसत रूपमा बढ्दै गइरहेको वैज्ञानिकहरूले भनिरहेका छन् त्यसै गरी विभिन्न त्यो हिमालयन ग्लेसियरहरू पग्लिँदै गएको त्यसै गरी समुद्र सतह चाहिँ अलिकति बढ्दै गएको यी कुराहरू चाहिँ वैज्ञानिकले भनेका छन् भनेपछि यिनीहरू भनेको जलवायु परिवर्तनका असरहरू हुन् त्यसै गरी अर्को छ ज्ञानको विकास र विस्तार विभिन्न ज्ञानहरू विभिन्न ज्ञान भन्नाले अब यो जुन जानेको कुराहरू सिद्धान्तहरू के आविष्कारका कुराहरू यिनीहरू भनेको विकास पनि भइरहेको छ र विस्तार पनि भइरहेको छ आज जापानमा केही कुरा आविष्कार भयो भने त्यो बाँकी दुनियाँ बाँकी संसार बाँकी राष्ट्रहरूले सजिलै त्यो आविष्कारको बारेमा थाहा पाउँछन् र उनीहरूले त्यो ज्ञान सजिलै आर्जन गर्न सक्छन् आज इन्टरनेटको सहायताले हामी घर बसी बसी विश्वभर भएका विभिन्न जुन विकासहरू ज्ञानका कुराहरू हामी सजिलै पाउन सक्छौँ भनेपछि ज्ञानको विकास र विस्तार पनि भएको छ अर्को छ वर्तमान विश्वमा सामाजिक विविधता अब विविधता भनेको के भन्दाखेरि जस्तो फरकपनलाई नै हामी विविधता भन्छौँ कि सजिलो अर्थमा फरकपन भनेको जस्तो तपाईँको क्लासमा हेर्नुहोस् न तपाईँको क्लासमा कोही केटा होला कोही केटी होला हो लिङ्गको आधारमा पनि के छ त्यहाँ फरकपन छ त्यसै गरी कोही अब पहाडी क्षेत्रबाट हुनुहुन्छ होला कोही अब मानिलियो तराईबाट हुनुहुन्छ अथवा मधेसबाट हुनुहुन्छ भने त्यो पनि विविधता हो कोही पूर्वबाट हुनुहुन्छ कोही पश्चिमबाट हुनुहुन्छ त्यो पनि विविधता हो कोही ब्राह्मण हुनुहुन्छ होला कोही क्षेत्रीय हुनुहुन्छ होला कोही नेवार हुनुहुन्छ कोही मगर तामाङ शेर्पा हुनुहुन्छ भने त्यो पनि के हो एक प्रकारको विविधता हो त्यसै गरी कोही सहरी क्षेत्रमा हुर्केको हुनुहुन्छ भने कोही ग्रामीण क्षेत्रमा हुर्केर आएको हुनुहुन्छ होला यो धेरै फरक पनि तपाईँले आफ्नै कक्षा कोठामा देख्न सक्नुहुन्छ नि र कक्षा कोठामा यस्तो विविधता तपाईँले सजिलैसँग देख्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो समाजमा पनि यस्तै खालको विविधता रहेको छ विविधताले व्यक्तिहरूमा भएका सोच गुण धर्म संस्कृति वर्ण भाषा क्षमता लिङ्ग जस्ता विभिन्न फरकपनलाई बुझाउँछ र विभिन्न खालका फरकपनहरू छन् जुन हाम्रो धर्म संस्कृति वर्ग हो यी कुराहरूमा आधारित भएर जुन फरकपन छ नि हो यसलाई नै हामी विविधता भन्छौँ एउटै परिवारका सदस्यमा पनि विविधता पाउन सकिन्छ एउटै परिवारका सदस्यमा पनि विविधता पाउन सक्छ जस्तो कसैले एक प्रति एक थरीको आस्था राख्नु होला अर्कोले अर्को थरीको आस्था राख्नु होला भने चाहिँ एउटै परिवारमा पनि हामी विभिन्न विविधता पाउँछौँ अब कोही केटी मान्छे हुनुहुन्छ होला घरमा कोही केटा मान्छे हुनुहुन्छ होला यो पनि त विविधता हो अनि विश्वव्यापीकरण र बसाइ चलाइको वृद्धिसँगै सामाजिक विविधता एक सर्वस्वीकार्य सत्यको रूपमा स्थापित भइसकेको छ र विश्वव्यापी रूपमा हेर्ने हो भने जुन यो ग्लोबलाइजेसन छ नि विश्वव्यापीकरण त्यसै गरी यो बसाइ सराई यिनीहरूले गर्दाखेरि चाहिँ यो सामाजिक विविधता भन्ने कुरा चाहिँ के भइसकेको छ भन्दाखेरि सर्वस्वीकार्य भइसकेको छ सामाजिक व्यवहार र सामाजिक सम्बन्धको बारेमा कुरा गरौँ एकदम सजिलो टपिक है सामाजिक व्यवहारको सुरुवात परिवारबाट हुने गर्दछ हाम्रो परिवारबाट चाहिँ सामाजिक व्यवहारको सुरुवात हुने गर्दछ मानिसका विभिन्न आवश्यकताहरू परिपूर्ति यानि फुलफिल गर्नको लागि परिपूर्ति भनेको फुलफिल गर्न मानिसका विभिन्न आवश्यकताहरू निडहरू फुलफिल गर्नका लागि सामाजिक सम्बन्धहरू विकसित हुने गर्दछन् तिनै सामाजिक सम्बन्धले सामाजिक व्यवहारलाई विकसित गर्न मद्दत गरेको हुन्छ जस्तो हाम्रो आवश्यकताहरू पुरा गर्नको लागि चाहिँ हामीले सामाजिक सम्बन्ध
गासी रहेका हुन्छौँ, जस्तो हामीलाई आर्थिक प्रगति गर्नु छ, समाजमा गएर रोजगारी प्राप्त गर्नु छ, अथवा विभिन्न कारणहरू है विभिन्न आवश्यकताहरू पुरा गर्नको लागि चाहिँ हामीले सामाजिक सम्बन्ध स्थापना गर्नै पर्छ। र सामाजिक सम्बन्धका स्वरूपहरू हेरौँ, जस्तो व्यक्ति र व्यक्तिबीच, म एउटा व्यक्ति भए अर्को व्यक्तिसँग मेरो एउटा सम्बन्ध हुन्छ, हो सामाजिक सम्बन्ध हुन्छ। व्यक्ति र समूह, म एउटा व्यक्ति भए कुनै अर्को समूहसँग मेरो सम्बन्ध हुनसक्छ। त्यसै गरी अर्को समूह र समूह, एउटा समूह, एउटा संस्था, एउटा समाज र अर्को समाज अथवा अर्को समूह, अर्को संस्था, यिनीहरू बिच पनि सम्बन्ध हुन्छ है। अब अर्को छ सामाजिक अन्तरक्रिया सम्बन्धका स्वरूपहरू, अथवा सजिलो अर्थमा भन्दाखेरि कहिलेकाहीँ प्रश्नले सोध्न सक्छ सामाजिक सम्बन्धका प्रकारहरू भन्यो भने हामीले यी पोइन्टहरू लेख्न सक्छौँ है त। जस्तो के छ भन्दाखेरि आदान प्रदानमा एउटा सम्बन्ध हुन्छ। जस्तो आदान प्रदान भनेको चाहिँ के भन्दाखेरि एक्सचेन्ज क्या, तपाईँ सामाजिक सेवा किन गर्नुहुन्छ, ताकि मानिसहरूले तपाईँलाई चिनुन, हो तपाईँको गुणगान गाउन्, अथवा केही न केही तपाईँको आशा त हुन्छ नि त, हो समाजमा तपाईँको कुनै योगदान रहोस् भन्ने त्यो इन्टेन्सनले नै तपाईँ सामाजिक सेवा गर्न सक्नुहुन्छ, अथवा केही न केही स्वार्थको लागि तपाईँले के गर्नुभएको हुन्छ, के कार्य गरिराख्नु भएको हुन्छ। जस्तो तपाईँको कक्षामा अलिकति मेहनत गरेर पढ्नुहुन्छ किनभने म फर्स्ट आउँछु कि, हो तपाईँलाई केही न केही रिजल्टको आशा त छ नि त, हो त्यो आदान प्रदान, यो यसको यो कन्सेप्टको आधारमा चाहिँ सामाजिक सम्बन्ध पनि स्थापना भएको हुन्छ। अर्को छ प्रतिस्पर्धा, कम्पिटिसन, हो जस्तो त्यही कामको लागि चाहिँ धेरै समूहबीच अथवा धेरै व्यक्तिहरूबीच प्रतिस्पर्धा भइरहेको हुन्छ। अर्को भनेको द्वन्द्व, अब कन्फ्लिक्ट, अब यो द्वन्द्व भनेको वार भन्न खोजेको होइन, यसले चाहिँ कन्फ्लिक्ट है, यो द्वन्द्व र युद्धमा फरक छ है। र योभन्दा अगाडिको भिडियो जुन चाहिँ हाम्रो 21 रहेको छ त्यसमा चाहिँ हामीले द्वन्द्वको बारेमा पनि पढेका थियौँ, द्वन्द्व व्यवस्थापनको बारेमा पढेका थियौँ, त्यो तपाईँले एकचोटि चेक गर्न सक्नुहुन्छ। द्वन्द्व भनेको के हो त्यो हामीले 21 इन डिटेल पढेका छौँ। अर्को छ सहकार्य, कोअपरेसन, जस्तो हातेमालो गरेर हामी सामाजिक कार्यहरू गरिरहेका हुन्छौँ, विभिन्न समाजका परियोजनाहरू कार्यक्रमहरूमा धेरै मानिसहरू सङ्घ संस्थाहरू जोडिएर काम गरिरहेका हुन्छन्, यो भनेको सहकार्यमा आधारित हो।